नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री, आजको कार्यक्रममा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। अब राष्ट्रिय सभा निर्वाचनको आचार संहिता विशेष गरीहरू लागू भइसकेको छ, म त्यसमा धेरै प्रवेश गर्दिनँ, तर म सन्दर्भ मात्रै म अलिकति जोड्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी फागुनदेखि राजसत्ता फर्काउने र संहिता खारिजीको मुद्दा आन्दोलनमा होमिँदैछ। नेकपा एमाले गणतन्त्रको सुदृढीकरण र संहिताको सबलीकरणसहित सरकार विरुद्ध आन्दोलनमा जाने भन्दैछ। विपरीत ध्रुवमा रहेका यो दुई पार्टीको यो राष्ट्रिय सभा त एउटा अहिले पछिल्लो यो पटक पटक यो सहकार्य चाहिँ अचम्मको छ। यो चाहिँ सैद्धान्तिक रूपमा है, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सैद्धान्तिक रूपमा गणतन्त्रको पक्षधर पार्टी हो। उसले अन्य मान्यताको हिसाबले उसको आफ्नो भनौँ न जनताको समर्थन प्राप्त गर्ने मान्यताको हिसाबले अब हेर्दाखेरि जस्तो इभन हिजो मात्रै नै राम मन्दिर अथवा रामको मन्दिरको प्राण प्रतिष्ठा मोदी स्वयं संलग्न भइरहेछ। तर इन्डिया त मोदी कन्स्टिट्युसनली इन्डिया त तपाईँको चाहिँ सेकुलर कन्ट्री हो नि त, होइन? त्यसैले कुनै एउटा विशेष विषय लिएर अब त्योसँग आस्था राख्नु त्यो कुनै अन्यथा कुरा भएन। तर घोषित रूपमा चाहिँ राप्रपा गणतन्त्रवादी पार्टी हो, किनभने उसले यही संविधान मानेर अनि यही संविधानको मातहत चुनाव लडेर र चुनाव लड्नु अगाडि निर्वाचन आयोगमा संविधानमा भएका प्रावधानहरू राखेर निर्वाचन आयोगमा दर्ता गरेपछि अब आधिकारिक कुरा चाहिँ त्यो हो। त्यसैले बाहिर मान्छेले अब मञ्चमा बोल्लान् कहिलेकाहीँ बोलिदिन्छ, होइन? अहिले पनि विभिन्न राजनीतिक दलका नेताहरू यसो पट्टपुट्ट बोलेको सुनिन्छ, उनीहरू संविधानभन्दा अलिक पर पनि बोलेको जस्तो देखिन्छ। तर आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएर तपाईँ निर्वाचन लडेपछि त्यो गणतन्त्रको संविधान अन्तर्गत हो र त्यो संविधानमा राजतन्त्रको विषय उल्लेख छैन। अब यो भन्ने कुरा भए, तर व्यवहार त हेर्ने हो भने राप्रपा राजतन्त्रवादी पार्टी नै हो, एमाले गणतन्त्रवादी पार्टी नै हो, तर दुवैको इमान्दारितामाथि चाहिँ नैतिक रूपमा प्रश्न पनि उठ्यो क्या फेरि। अब हामीले यो चाहिँ तालमेल सहकार्यसँग जोडियो, गठबन्धनसँग जोडिएन यो विषय फेरि पनि। यद्यपि हामीले 79 निर्वाचनमा पनि केही तालमेल गरेका थियौँ, केही सिटहरूमा केही सिट राप्रपासँग, यो पहिलो पटक पनि होइन, होइन, हामी गठबन्धन गरेका होइनौँ तर तालमेल गरेका हौँ। अब भन्दाखेरि त हामीले 51 सालपछिको परिस्थितिहरूमा हामीले राप्रपाको केन्द्रीय अध्यक्षलाई प्रधानमन्त्री मानेर सरकार पनि गठन गरिसकेको अवस्था हो। त्यसो हुँदा त्यो बेलादेखि यताको सैद्धान्तिक मान्यताको हिसाबले राजै हो, राजै ल्याउँछु भनेर अथवा राजैले नै स्थापित गर्छु भनेर अब हिँडेको त्यस्तो राप्रपा देखिँदैन, उसको निरन्तर डाउनफलिङ नै देखिन्छ। तर अस्तिको निर्वाचनमा हामीसँग पनि अब यद्यपि हामीले तालमेल गरेर चुनाव लड्यौँ, उहाँहरूको केही मत बढेको देखिन्छ। त्यसैले अब त्यो स्तरको अब त्यो संविधानमा नरहेको कुराको स्थापनार्थ अब त्यो स्तरमा गइहाल्छ जस्तो पनि लाग्दैन। त्यसैले राजनीतिक हिसाबले हेर्दाखेरि हामीले अहिले भर्खरै राप्रपा जुन खालको आन्दोलन गरे पनि गणतन्त्रको ट्र्याकभन्दा बाहिर अलि भोट प्राप्ति गर्नको हिसाबले यसो दायाँ बायाँ अलि टाउको निकाल्न सक्छन्, तर त्यो गुड्ने चाहिँ गणतन्त्रकै लिकमा गुड्छ। यो 62-63 आन्दोलन ताका भनौँ, त्यस पछाडिको कुरा भनौँ, केपी शर्मा ओलीको एउटा भनाइ धेरै चर्चित पनि थियो, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर, यो गणतन्त्रप्रति लक्षित पनि थियो। आज पनि अब स्वयं केपी शर्मा ओलीले संविधान विरोधी, अहिलेको व्यवस्था विरोधीसँग हात मिलाएर हिँड्ने निर्णयमा पुग्नुले ओलीमाथि चाहिँ संविधान विरोधी आरोप लाग्ने अवस्था त बन्दै जान्छ। मैले फेरि पनि भन्छु, राप्रपासँग हात मिलाउनु संविधान विरोधीसँग हात मिलाउनु भन्ने चाहिँ व्याख्या गर्ने ठाउँमा अहिले पुग्यो, व्यवस्था विरोधी भन्न त पाइ, किनभने तपाईँको चाहिँ त्यो संविधान अन्तर्गत जे व्यवस्था छ त्यही व्यवस्था मानेर त्यहाँ दर्ता भएर अगाडि बढेको पार्टी हो र जनताबाट भोट प्राप्त गरेको छ। म गणतन्त्रको रक्षा गर्छु,
गणतंत्र को शपथ खा क्यों तब को एउटा माननीयले जनताबाट भोट पाएर शपथ खाए पे उसे गणतंत्र को शपथ खा त्यसकारणले बाहर बोलने बेला में इसो मैं भोट प्राप्ति को लगी अब पटपुटहरूले पनि बोलेको देखिन्छ अन्य कुरा पनि बोलेको देखिन्छ त्यसैले उहाँहरु फेरि पनि गणतन्त्रको लीक छोड्नु हुन्न त्यो दायाँ बायाँको केही चीज प्राप्त हुन्छ भने त्यही लीक मिलेर गणतन्त्र विशेष गरी गठबन्धनको खूब विरोध गर्नुहुन्छ गठबन्धनले देशलाई अधोगतितिर लग्यो भनेर यहाँहरु आफै भन्दै आउनु भएको छ तर यहाँहरुलाई पनि त्यो गठबन्धनमा जान चाहिँ कति लालायित हुन्छ भन्ने कुरा चाहिँ मतलब यो भन्दा अगाडिको महागठबन्धनमा जसरी झण्डै जानुभयो अहिले पनि अब तपाईले यसलाई समीकरण भन्नुस् जे भन्नुस् यो पनि एक प्रकारको गठबन्धन त हो सामान्य हिसाबले हेर्दाखेरि हामी अब हामी भित्र छलफल चाहिँ हुन थालेको छ कि संविधानमै बरु यस्तो व्यवस्था गरौँ जुन व्यवस्थाले निर्वाचन अगाडि राजनीतिक दलहरुको बीचमा जुन सीट साटासाट मतपत्र साटासाट गरेर जुन जाने खालको परिस्थिति छ त्यसो भने दल किन बनाउने हैन त्यही जुन दलसँग अब दल अलि ठुलो छ त्यसमै समाहित भए भइहाल्यो दल बनाउँदाखेरि एउटा राजनीतिक मान्यता बोक्ने त्यो राजनीतिक मान्यताको आधारमा तपाईले दस्तावेजमा पनि लेख्ने कार्यकर्तालाई पढाउने फेरि फलानु पार्टीसँग चाहिँ प्रमुख शत्रु है फलानुले फलानु दृष्टिकोणको अगुवाई गर्छ त्यसकारणले ऊ प्रमुख शत्रु हो र ऊ चाहिँ हाम्रो दुश्मन हो भन्ने हिसाबले तपाई दस्तावेजमा लेख्ने अहिले पनि हेर्ने भने माओवादी केन्द्रको महाधिवेशनको दस्तावेजमा हेर्ने भने प्रधान अन्तर्विरोध अब काङ्ग्रेस र काङ्ग्रेसले नेतृत्व गरेको दृष्टिकोणसँग उसले राख्छ तर अब त्यहाँ मिलेर गइरहेको छ होइन अब चुनावै र रुखमा बढाल्यो भन्छ आफ्नो कार्यकर्तालाई आफ्नो मतदातालाई अब काङ्ग्रेस फेरि पनि तपाईँको चाहिँ हिजो 52 सालमा अब टाउको मूल्य टोक्नेदेखि लिएर होइन तपाईँको चाहिँ अनेक किलो सेराटुदेखि लिएर अनेक चाहिँ ऊ गर्ने सत्तामा बसेर चलाउनु त यही काङ्ग्रेस हो होइन तर अब राम्रै कम्फर्टेबल भएको छ अहिले माओवादी अब हिजोको कुरा बिर्सिदिउँ भन्यो भने अहिलेको दस्तावेजमा त्यो कुराहरू हटाउनु पर्यो कि दस्तावेजमा हटाउनु पर्यो होइन भने एउटा सैद्धान्तिक मान्यता बोकेर दल दर्ता गर्ने अनि ए मान्छेलाई भ्रम पार्दै हिँड्ने अनि पछि चाहिँ भोट चाहिँ फलानलाई हालाइ भन्ने ले निर्वाचन अगाडि हुने तपाईँको चाहिँ यो तालमेल निर्वाचन अगाडि हुने गठबन्धन यो सैद्धान्तिक रूपमा गलत हो लोकतान्त्रिक व्यवस्थाको बहुदलीय शासन व्यवस्थाको यो सैद्धान्तिक रूपमा गलत हो त्यसले हामीभित्र यस बारेमा अब छलफल सुरु भएको छ र हामी के मान्यतामा छौँ भने निर्वाचन अगाडि हुने गठबन्धन तालमेल यो वास्तवमा कानुनद्वारै निषेधित गर्नुपर्छ नत्र भने दलीय शासन व्यवस्थाको जुन मूल मर्म नै त्यहाँनिर ह्रास भयो नि त जस्तो तपाईँहरू प्रमुख प्रतिपक्षीय दल टेरामक्स प्रकरणमा मोहन बस्नेतको अहिलेसम्म राजीनामा मागेको देखिँदैन तपाईँहरूमा एनसेल कर छलीमा किन चासो देखाएन भन्ने प्रश्नै छ सुन तस्करी काण्डमा एमाले किन बोल्दैन भन्ने प्रश्न छ बालकुमारीमा दुईजना युवाको हत्या भयो त्यो विषयमा एमाले कहाँ थियो भन्ने कुरा थियो बरतुवामा अर्का युवाको हत्या भयो त्यहाँ एमाले कहाँ थियो भन्ने आज प्रश्न या अरू विषयमा प्रश्न उठ्छ तर तपाईँले अघि भने जस्तै सैद्धान्तिक रूपमा गठबन्धन आफ्नो ठाउँ होला तर तपाईँहरू प्रतिपक्ष भए पनि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू पनि सत्ता गठबन्धनमै काहीँ न काहीँ त तपाईँहरू पनि हुनुहुन्छ क्या फेरि तपाईँहरू पनि त त्यो पृथक हामी चाहिँ जनताको मुद्दा उरालेर बसेका छौँ जनताको मुद्दा पक्रिएर बसेको छौँ भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ र अब यस्तो तपाईँले जति पनि विषयहरू उठ्यो अब लोकतान्त्रिक व्यवस्थामा यस्ता प्रश्नहरू झन्झन थपिन्छ झन्झन ठुलो भएर आउँछ यस्ता प्रश्नको उत्तर दिन नसक्ने गरी जुन दलहरू बस्छ त्यो दल त अन्ततगत जनताले फ्याँक्छ नै त्यसो भएको हुनाले अब हामीले यस्ता प्रश्नहरूको उत्तर दिन सकेनौँ यस्ता प्रश्नहरूमा जनतासँग रहेनौँ भने हामी मात्रै छानिरहनुपर्छ भन्ने त होइन नि त त्यसो भएको कारणले यस्ता जति पनि चिजहरूमा छ हामीले हाम्रा दृष्टिकोणहरू हाम्रा मान्यताहरू हामीले चाहिँ अगाडि सारिरहेकै छौँ यद्यपि त्यही विषयलाई लिएर प्लेकार्ड बोकेर सडकमा गयो कि गएन होइन अब पार्लियामेन्टमा अब बोलाउँ भने पार्लियामेन्ट त अब होइन विधेयक सिधेक पनि पारित नगरेर अब बस्ने स्थिति छ अब चल्ने स्थिति नै बनिरहेको होइन जनताहरूमा जुन किसिमको उक्कुस मुक्कुस छन् जुन किसिमको आक्रोश छ नि त्यो त प्रतिपक्षले त्यसलाई त क्याच गरिदिनु पर्थ्यो होला त्यसलाई लिइदिनु पर्थ्यो होला नि त त्यसलाई एक ठाउँमा ल्याइदिनु पर्थ्यो होला यहाँ त कस्तो भने घोडाभन्दा बग्गी अगाडि गयो कि यो हो तपाईँको चाहिँ खास गरी मैले भने यो जति पनि विषयहरूमा छ यो विषयहरूलाई लिएर अहिले भर्खरै हामी चाहिँ सडकमा प्लेकार्ड बोकेर निस्किहालेको चाहिँ होइन तर आवाज त उठाइरहेका छौँ तपाईँहरूको माध्यमद्वारा उठाइरहेका छौँ पार्लियामेन्टमा त पार्लियामेन्टको रोस्टमबाट उठ्थे यी विषयहरू त्यसैले अस्ति भर्खरै पनि हाम्रो पार्टी अध्यक्षज्यूले अब भन्नुभएको छ कि अलिकति हामी कार्यकर्ता अब आन्दोलनतर्फ पो जानुपर्ने हो कि भन्ने सङ्केत किनकि यी विषयहरू त झन्झन खप्टिँदै गयो झन् सोल्युसन दिन सकिरहेको छैन सरकारले त्यसले यी विषयहरूको सोल्युसनको दबाब दिनको लागि
हामी चाहिँ सडकको माध्यम पनि जानु पर्ने हो कि भन्ने अब त कस्तो अवस्था भयो भने विपक्ष नभएको देशमा संसद किन चाहियो सांसद किन चाहिए दलहरू यतिको मिलन देखेर संसार अचम्मित छ भनेर शेरबहादुर देउवा भन्छन् अब उहाँ चाहिँ अब यो एउटा व्यङ्ग्य होला होइन मुलुक सञ्चालन गर्नुको कुनै दायित्व जिम्मेवारी लिनु नपर्ने अनि त्यस पछाडि खुरुखुरु समाधान गऱ्यो भने त हामीले बोल्नु पनि पर्दैन थियो होला नि त होइन समाधान गरेको हर विषयहरूमा समाधान गरेको किन कार्यकारी त सरकारै हो त्यो सबै चिजहरू सरकारले नै गर्ने हो सरकारद्वारै निर्देशित हुन्छ अब सरकारले कानुन अन्तर्गत रहेर सबै काम गर्नुपर्ने हुन्छ त्यसैले हामी कानुन तोड्ने काम प्रतिपक्ष भए पनि हामी गर्दैनौँ तर जति पनि हामीले आवाज उठाउने हो त्यसलाई संयमतापूर्वक एउटा मर्यादाभित्र रहेर चाहिँ आवाज चाहिँ उठाउँछौँ 63 करोड रुपियाँमा एउटा कानुन भन्छ योभन्दा अगाडिको संसदले त्यही चिज भन्छ होइन संसद अधिवेशनले अहिले निर्वाचन हारेकाहरूको डम्पिङ साइट बन्दैछ राष्ट्रिय सभा करिब करिब डम्पिङ साइट बन्ने अवस्था छ राष्ट्रिय सभाको परिकल्पना जे थियो संविधान त त्यो हुन सकेन भने किन चाहियो 59 जनाको सेतो हात्ती पाल्नुभन्दा त बरु 59 वटा उद्योग खोलेको भए 59 हजारले रोजगारी पाउँथे यो त एकदमै जायज कुरा हो म पनि भन्दैछु खास गरी निर्वाचन प्रणाली शासकीय स्वरूप हामीले जुन खालको भारी भत्कम बनायौँ यसले मुलुकलाई समस्यामा पारेकै छ किनभने साधारण खर्च एकदमै बढेको छ म त अझ के भनिरहेको छु भने प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर 10-11 जनाको मन्त्रीमण्डल बनाएर संसद चाहिँ तपाईँको चाहिँ 150 अथवा धेरै भयो भने अब त्यो अहिलेको 165 होइन प्रत्यक्ष निर्वाचित जसले कानुन मात्रै बनाउँछ अरू समावेशी समानुपातिक के गर्नु छ त्यही निर्वाचनभित्र त्यो प्रत्यक्षभित्रै गरेको हो यदि त्यस्तो भएन भने पनि त्यही अहिलेको तपाईँले जति भन्नुभयो राष्ट्रिय सभा समानुपातिक समावेशी के गर्नुपर्छ त्यहाँ गरेको त्यहाँ गरेको त्यति त्यसो गर्न सक्यौँ भने सरकार पनि एउटा कुनै दलको बहुमत आउने स्थिति बन्छ प्रदेशलाई अलिकति तपाईँको चाहिँ समन्वयकारी जस्तो हामीले अलिक बढी 2 तहको संहिताको अलिक बढी परिकल्पना गरेर स्थानीय पालिकाहरूलाई अलि अधिकार सम्पन्न बनाएर पालिकाको सङ्ख्या घटाइदिने हो भने अहिले 753 तपाईँको चाहिँ एराउन्ड 300 प्रदेशको औचित्यमा यस्तो मतलब भन्नाले प्रदेश अहिलेको तरिकाको प्रदेश चाहिँ म आफू पनि चित्त बुझिरहेको छु नि के भने प्रदेशमा अब केन्द्रको सङ्ख्याको ठिक डबल सांसद सङ्ख्या छ हरेक उसमा चाहिँ तपाईँको चाहिँ मनोमानी चाहिँ मन्त्रीमण्डल गठन हुन्छ होइन मनोमानी गठन हुन्छ अनि त्यही मैले जति श्रृङ्खलाबद्ध भने यति भन् गर्दाखेरि करिब करिब मेरो हिसाबले 2 खरब जति साधारण खर्चबाट हामी कटौती गरेर विकास यही चिज भनिरहेको छु क्या तपाईँसँग जस्तो आम जनताले आज संहिताको विषयमा प्रश्न उठाउँदा प्रदेश चाहिँदैन प्रदेशको खारेजीको अब अवस्था बनिसक्यो औचित्यै छैन भनेर खुल्याम बोल्न थाल्दाखेर तपाईँहरू नेताहरू चाहिँ अझै पनि त्यो जिब्रो चपाएर बोले जस्तो सुनिन्छ जस्तो अहिले चाहिँ के छ भने केन्द्रले अलिक ठुलो पोका बनाएर प्रदेशमा फक्क पठाइदिन्छ प्रदेशले त्यसलाई अलिक सानो सानो पोका बनाएर पालिकामा पठाइदिन्छ त्यति काम हो नि उसको अरू त केही काम देखिएन त्यसले काम गर्ने हो भने उसलाई ठिक छ अधिकार सम्पन्न बनाएर प्रदेशलाई अलि काम गर्ने केन्द्रले जस्ट नीतिगत काम मात्र गर्ने अरू काम सबै प्रदेशले गर्ने गरी दिन सकिन्छ तर त्यो त छैन अहिले त्यसैले अब तपाईँको चाहिँ कानुनहरू बन्न सकिरहेको छैन राम्रोसँग प्रदेश सञ्चालनसँग सम्बन्धित प्रदेश केन्द्रसँग समन्वय गर्ने कानुनहरू प्रदेश लिगको समन्वय गर्ने कानुनहरू त्यसैले यस्तो स्थितिमा सामान्य एउटा चाहिँ 5 सदस्यीय जस्तो एउटा समन्वयकारी मात्रै जबकि बजेट चाहिँ केन्द्रबाट सिधै पालिकामा पुग्ने गरी त्यो गरौँ र पालिकामा अहिले जिल्लाको जुन संरचना छ यसलाई हटाएर पालिकालाई नै बरु अहिलेको जिल्ला सदरमुकामहरूले दिने सबै फेसिलिटीहरू पालिकाबाटै हुने खालको व्यवस्था र पालिकाको सङ्ख्या 753 एराउन्ड 300 झार्न साथ मैले भने कि करिब 2 खरब रुपियाँ हामी चाहिँ तपाईँले अघि नै भन्नुभयो भने यति उद्योग खुल्छ उद्योग 2 खरब भनेको चाहिँ 1 वर्षमा 1-1 अरबका होइन 200 वटा सडक नयाँ निस्क्यो होइन तपाईँको चाहिँ पिच गरेको सडक करिब करिब तपाईँ 40 किलोमिटर सडक 200 वटा 40 किलोमिटर पिच गर्ने सडक चाहिँ हरेक वर्ष तपाईँले चाहिँ थप्न सक्यो हरेक वर्ष तपाईँले ल भ्रिकुटी कागज कारखाना चलिरहेको छैन तपाईँको चाहिँ हेटौँडा चाहिँ कपडा उद्योग चलिरहेको छैन त्यसलाई सञ्चालन गर्दै बजेट निस्किन्छ होइन ओरेन्ट म्याग्नेसाइट चलिरहेको छैन त्यसलाई सञ्चालन गर्दै बजेट निस्किन्छ ल यो प्लानिङबाट सरकार बढ्यो भने त
केही अब हामीले पनि आवाज नउठाउनु पर्ने होला यद्यपि तपाईको प्रश्नमा छ हामीले पनि आवाज उठाउन कम गर्यो कि भन्ने जुन चासो छ त्यो त जनताको प्रश्न जनताले पनि त्यसै भन्छन् त्यसो हुँदा एमाले प्रति माया छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ हस हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्न यहाँहरू यति बेला हेरिरहनु भएको छ हामी आज कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग यहाँलाई फेरि पनि कार्यक्रम स्वागत छ जस्तो अब हामीले अहिले कुराकानी गऱ्यौँ विशेष गरी अहिलेको सन्दर्भमै रहेर कुरा गऱ्यौँ अब एक वर्ष सरकारको मूल्याङ्कन गरौँ तर सरकारको मूल्याङ्कन कुरा गर्दा अब तपाईँ एउटा प्रतिपक्षको नेताले गर्ने मूल्याङ्कन त स्वत अनुमान पनि गर्न सकिन्छ पहिला चाहिँ प्रमुख प्रतिपक्षी दलको एक वर्ष कार्यकाल चाहिँ कस्तो हो त्यसमा त करिब करिब दुई महिना तपाईँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो बाँकी रह्यो दस महिना चाहिँ तपाईँहरूको भूमिका एकचोटि भनिदिनुहोस् न जनता हामी तपाईँले भन्नुभयो खास गरी सत्ता पक्षमा रहनु पर्ने चाहिँ त्यति बेला पार्लियामेन्ट जोगाउनु थियो मध्यावधि टार्नु थियो त्यो दलहरूको चाहिँ उहाँहरूको अहिले एकदम के नै मिलिया छ गठबन्धन तर उहाँहरूको त्यति बेलाको रवैया हेर्दाखेरि मुलुकलाई अर्को भडखालोमा अर्को निर्वाचनतर्फ धकेल्ने जस्तो चाहिँ परिस्थिति बने पछाडि हामीले संसद जोगायौँ त्यही जोगिएको फिल्ड जोगायौँ फिल्डभित्र उहाँहरू अब अहिले खेलिरहनु भएको छ त फिल्डै नभएको थियो भने गरेको 10 महिना उहाँहरूको हामी दुई महिनामा हामीले गरेको चाहिँ हामीले पार्लियामेन्ट फिल्ड जोगायो त सत्तामा हुँदा तपाईँहरूले गरेको अब दुई महिना 10 महिना उहाँहरूको त्यसपछि एमालेकै कुरा गर्दा त हामी त्यो अभियानमा मिसन ग्रासरूटमा थियौँ त्यस पछाडि हामी चियोभन्ज्याङ उसमा चाहिँ जुलाघाट चियोभन्ज्याङ यात्रामा थियौँ त्यसपछि अहिले फेरि सङ्गठनको चाहिँ अधिवेशनहरूको क्रममा छौँ अब तपाईँले अघि नै भनिहाल्नुभयो विभिन्न यी शीर्षकहरूमा आवाज उठेन भनेर कतिपय सन्दर्भमा हामी हाम्रो साङ्गठनिक गतिविधिहरूमा पनि थियौँ त आवाज त उठिरहेको पनि छ र जहाँसम्म अब 10 महिना हामी नभएपछिको अब यो गठबन्धनको छ भनेपछि उहाँहरू जुन प्रक्रियाबाट सरकार गठन भयो त्यो आफैमा बेमानी र ढोकाघडी थियो त्यहाँबाट त्यो जगबाट आउनुभयो उहाँहरू र त्यो जगबाट आए पछाडि अब अहिलेको निर्वाचन प्रणालीको कारणले कसैको बहुमत नभएपछि थुप्रै दलहरू जोड्नै पर्यो उहाँहरू पाँच दल पहिल्यै गठबन्धन थियो त्यसमा अरू नथपिकन फेरि बहुमत पुग्दैन थियो अब थप्न थाल्नुभयो अब जनताले सरकारमा पुग भनेर मत नदिएका तुलनात्मक रूपमा 79 निर्वाचनमा अलि बढी सिट सङ्ख्याको हिसाबले सरकार चलाऊ भनेर भनेको काङ्ग्रेसलाई भनेको जस्तो देखिन्छ त्यस पछाडि अलि जनताको मत सङ्ख्याको हिसाबले एमाले चलायो हुन्छ भन्ने जनताको अलि अभिमत देखिन्छ तर त्योभन्दा तलका दललाई सरकार चलाऊ नेतृत्व गर भन्ने अभिमत होइन तर अब जोड्नै पर्यो जोडे पछाडि सरकारका चाहिँ मन्त्रीहरू भन्ने आज म कुन मन्त्रालयमा को मन्त्री छ म पनि धेरै थाहा पाउँदिनँ अब जनताले पनि त्यो धेरै रुचि पनि राख्दैन थाहा नै पाउँदैन स्थिति यस्तो छ त्यसो हुँदा हुन्छ नि एक्स्ट्रा वाह यो चाहिँ गऱ्यो है भन्ने विभिन्न मन्त्रीज्यूहरूको बरु कोही कोही मन्त्रीज्यूहरूको अलि चर्चा आउँछ नेगेटिभबाट आइरहेको छ पोजिटिभ सुरु हुनु नि सरकारको आधार नै धोकाधडीबाट सुरु भयो उनीहरूको बेस नै डर भएन भन्नुभयो तर त्यो बेसको हेऱ्यो भने त दुई महिना त तपाईँहरू हो फेरि बेस त होइन हामीले एउटा बेस बसाउन खोजेको थियौँ अब त्यो बेस भत्कियो किनभने एउटा बेस बसाएर जाउँ त भनेर हामीले प्रयत्न गरेको हो बेस चाहिँ भत्कियो अब फेरि पनि त्यो भत्किएको बेसमा अब गाह्रो लाएर बस्ने हामीलाई चाहिँ छुट भएन त्यो गाह्रो लाउन थाल्यो भने झन् भत्किन्छ भन्ने नै हामीले ठहर गऱ्यौँ त्यसपछि हामी निस्क अब प्रमुख प्रतिपक्ष एमाले सरकार असफल भयो भनेर जति कराए पनि काम भएन देश असफल अवस्थामा पुग्यो भनेर भने पनि निकास दिने अवस्थामा पनि त छैन नि यस्तो प्रमुख प्रतिपक्षी दलले भन्ने भन्दा पनि यो त आम जनताको आवाज उठाउने हो हामीले किनभने असफल भयो राम्रो गरेन चलाएन किनभने असोज दसैँको ठिक्क अगाडि ऋण लिएर तलब खुवाएको छ यो सरकार अहिले तपाईँको चाहिँ जति पनि विकास निर्माणको चाहिँ भुक्तानी छ नि भुक्तानी दिन सकेको छैन अब हिसाबले देखिन्छ 70 अरब प्लस भुक्तानी गर्नुपर्ने हिसाब देखिन्छ तर सरकार अस्ति भर्खर एक हप्ता अगाडि 2 अरब निकास गरेर के नगरे भुक्तानी दिन लायो भने जस्तो गर्छ निर्माण व्यवसायहरू को हालत चाहिँ राम्रो छैन आन्दोलनमा जानुपर्ने परिस्थिति बन्यो होइन लोकतान्त्रिक मुलुकहरूमा चाहिँ प्रतिपक्ष भनेको चाहिँ वेटिङ सरकारको रूपमा पनि बुझिन्छ आउने सरकारको रूपमा हेरिन्छ तर एमाले चाहिँ कस्तो भयो भने यो बिचमा सरकार नबस्दा खेर उसलाई यति पीडा भइरहेको छ कि अनि तपाईँले चिवा भन्ज्याङ यात्राको कुरा गर्नुभयो त्यो दौड भन्नुहोस्
पछिल्लो समय तपाईँका अध्यक्षका अभिव्यक्ति हेर्नुहोस्, सबै कुरा त्यो सत्ता नपाउँदाका अभिव्यक्ति छ क्या, मनबाट कुण्ठा पुगिरहनु भएको छ क्या। हामीले अब तपाईँहरूले त्यस्तो लागेको होला, हामी त आरामले त्यही भएर तपाईँको चाहिँ 84 नै भनिरहेका छौँ। 84 जनताले जे अभिमत दिन्छ दिनु होइन, 84 हुनका लागि पनि तपाईँहरूको योजना के त, अबको विकास निर्माणको मोडल कस्तो हो? हामी त्यसैले त झुलाघाट चिया भन्याङ अभियान पनि त त्यसकै एउटा कडी हो। संविधानमा संशोधन गर्नुपर्ने विषय, संशोधन गर्नुपर्छ, संविधानमा संशोधन गर्नुपर्ने विषय त अहिले पनि संविधान संशोधन भनेको तपाईँको चाहिँ निर्वाचन प्रणालीसँग सम्बन्धित विषय, शासकीय स्वरूपसँग सम्बन्धित विषयमा छलफल हुनसक्छ, यसको बारेमा हामी पोजिटिभ छौँ। र हामी झुलाघाट चिया भन्ज्याङ किन गइरहेको छौँ भन्दा हाम्रा समृद्धिका योजना के हुनसक्छ, हामी समृद्ध नेपाल सुखी नेपाली बन्ने, तर कार्ययोजना केही पनि पेस नगर्दै छुट त हामीलाई पनि छैन नि त। त्यसभन्दा त्यो सम्बन्धी कार्ययोजनाहरू पेस गर्ने, जनतालाई बताउने, र जनताले ठिक छ हामीलाई 84 बहुमत दियो भने हामी चलाउँछौँ। र विगतमा पनि हामीले जति चलायौँ, चलाएकोमा धेरै आवाज, धेरै नेगेटिभ चाहिँ एमालेलाई छैन वास्तवमा। अरूसँगै जोडेर दलहरूले के गरे, अरू भनेर जोड्ने, नेताहरू भनेर जोड्ने होइन, त्यो एउटा प्रवृत्ति छ, एउटा भाषा निर्माण एउटै डालोमा हालिदिने। तर एमाले त्यो चाहिँ त्यो नेगेटिभ डालोमा बसिहाल्नुपर्ने, परिहाल्नुपर्ने एमाले पार्टी होइन। होइन, आज पनि हेर्नु न तपाईँ, जस्तो तपाईँहरूले जति नै सरकारले गरेन, सरकार गठबन्धन यो देशका लागि रोग भयो भनेर भने पनि भागभन्डा खोज्ने बेलामा तपाईँहरू टुप्लुक्क पुग्नुहुन्छ। त्यो यसमा जस्तो संसदीय समितिकै भागभन्डा हेर्नुहोस् तपाईँ, बालकृष्ण खाँड र लक्ष्मी कोइरीकै सन्दर्भमा पनि तपाईँहरूले भागभन्डा खोजिदिनु भयो क्या, अपराधलाई उन्मुक्ति दिने कुरामा पनि। त्यो चाहिँ भागभन्डाले फैसला गरिसकेको छ, अब त्यो विषयमा होइन त्यही त, जनता मतलब भागभन्डमा फैसला गर्यो भन्ने अदालतको फैसलामा तपाईँ त्यो निष्कर्षमा पुग्नुभयो भने त्यो जनताको कुरा भएन। होइन, अदालतमा आजकल न्यायाधीश कसरी नियुक्त हुन्छन्, नियुक्तिको प्रक्रिया के छ, कुन कुन पार्टीका कति कति न्यायाधीश भागभन्ड आउँछ, त्यो देखि कुरा छ। त्यसो भएर त्यो मेरो चाहिँ के हो भने, न्यायालयको जुन गरिमा छ, जुन ओज छ, केही घटेको छ। यद्यपि हामीले न्यायालयप्रतिको हाम्रो विश्वास होइन, न्यायालयमै अन्तिममा कहीँबाट न्याय पाएन भने फेरि न्याय चाहिँ न्यायालयले मात्र दिने भन्ने होइन नि त, होइन, न्याय त सबैले दिने हो, सबैले सबैलाई दिने हो होइन। त्यसो हुँदा न्यायालयमा चाहिँ अन्तिम हो, अन्तिम हो, त्यसो भएको त्यो अन्तिम न्यायालय पनि एउटा स्टेज त बनाइदिएको छ होइन, जिल्ला तहले गरेको फैसला हो भने चित्त बुझेन भने। हो, मैले तपाईँलाई जोड्न खोजेँ यो भागभन्ड न्यायालयको, मैले अहिले त्यो भन्दा पनि, त्यो विषय भन्दा पनि, जेलमा पसेका व्यक्तिलाई कसलाई निकाल्ने, कसलाई ननिकाल्ने भने भागभन्डामा तपाईँहरू सहभागी बन्ने, अर्कोतर्फ हेर्ने हो भने संसदीय समिति हुँदा हुँदा झन्डै राष्ट्रिय सभामा पनि भागभन्ड खोजिसक्नु भएकै थियो नि। अब भने प्रचार त्यो ढङ्गले आयो, तर मेरो त स्पष्ट दृष्टिकोण हो र मलाई थाहा पाएसम्म केपी ओली राष्ट्रिय सभाको सङ्ख्या, सिट सङ्ख्या खोज्न त्यो बैठक बसेको होइन। तर तपाईँहरू यो भ्रम, ल तपाईँले भनेको भ्रमै भयो अरे, त्यो भ्रम चिर्न त तपाईँहरूले त त्यो भूमिका खेल्नु भएको छैन, किनभने तपाईँले भ्रम चिर्न त्यो त्यो भूमिका कहाँबाट त प्रमाणित हुन्छ त? अहिले हामी सबै सिटमा हाम्रो उम्मेदवार खडा गरेर सत्ताधारी चाहिँ गठबन्धनलाई हराउँछु भनेर लागेछौँ त। 50-51 सालतिर तपाईँ सम्झिँदा, तपाईँ पनि अब विद्यार्थी राजनीतिबाट भर्खर भर्खर यता आउनुभएको थियो होला, केही थियो होला त्यतिखेर, यसो सम्झिँदा त्यतिखेरको प्रतिपक्ष कस्तो थियो, एमाले प्रतिपक्ष कुन रूपमा जनताका मुद्दाहरूलाई ल्याउँथ्यो, आज एमाले कहाँ छ? होइन, त्यति बेलाको एमाले चाहिँ हामी पनि तातो जोस थियो, रगत तातो थियो, युवा जोस थियो, हामी रेलिङ भान त पुग्थ्यौँ त्यति बेला, चर्चा बेसमारी हुन्थ्यो, तपाईँहरूले पनि बेसमारी पुग्नुहुन्थ्यो कुछ गर्यो भनेर। तर अहिले हामी यसो हामीले गरेको एउटा हडताल, एउटा आन्दोलन, एउटा जुलुसले कतै नागरिकलाई असर पो पर्छ कि भन्ने क्यालकुलेसन चाहिँ गर्छौँ हामी अहिले चाहिँ। त्यति बेला त्यो गर्दैनथ्यौँ र त्यही कुरा ठुलो लाग्थ्यो त्यति बेला, त्यो भव्य गर्यो कुछ गर्यो भन्ने लाग्थ्यो होला। तर अहिले हामी चाहिँ कमसेकम नागरिकको, उनीहरूको सहजतालाई ध्यानमा दिएर हर कुरा गर्छौँ र जुनसुकै कुरा गर्दा पनि आम नागरिकलाई असर नपरोस् भन्ने कुरामा चाहिँ विशेष ध्यान दिइन्छ। अब तपाईँहरूले भने जस्तै परिस्थिति अप्ठ्यारो छ, संसदको बनोट पनि त्यही किसिमको छ, एमाले सत्ता समीकरण बदल्ने प्रयास नगरेको होइन, प्रयास गरिरहेको छ, भगीरथ प्रयास छ, अङ्कगणित हेऱ्यो भने गणित कमजोर छ, भनेपछि अझै 4 वर्ष चाहिँ
यही किसिमले देश जाने भयो हैन अब यही किसिमले देश जाँदाखेरि त यो त देश त धेरै पछाडी धकेलियो धकेलियो किनभने हामीले पछि चार वर्षपछि आउँदा पनि सम्हाल्न खोज्दा पनि नसम्हालिरहेको त तपाईँ 84 भन्दै हुन्छ नि 84 त व्यवस्थै के होला भन्ने अवस्था पनि म त्यो व्यवस्थै के हुने पक्ष त्यो त म ठान्दै ठान्दिनँ त्यो दुई चारजना उफ्रेर यसो हल्ला गरेर व्यवस्थाप्रतिको व्यवस्था भनेको राजसंस्था नै आउँछ भन्ने पनि होइन व्यवस्थामा त मैले भने नि अब त्यही यही गणतन्त्रभित्र शासकीय स्वरूप त चेन्ज गर्न सक्छौँ हामी आफै संविधान संशोधन गरेर जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीमा किन नजाने जान सकिन्छ सिट सङ्ख्या घटाइदिउँ होइन तपाईँ 275 प्रतिनिधि सभा छ भने त्यसलाई अहिलेको 165 बरु अलिकति थपिदिउँ 201 पहिला जस्तो 205 बनाइदिउँ होइन प्रत्यक्ष निर्वाचित मात्र सरकार गठन गर्ने विधि बनाऊ र यदि त्यस्तो होइन पार्लियामेन्ट चाहिँ जस्ट कानुन बनाउने नै थलो भन्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीबाट देश चलाउँ यो त छ नि त यो विषय त छ बहसको विषय हुनसक्छ जस्तो अहिले पनि यी विषयहरू उप छलफल गरौँ भनेर दलहरू एक ठाउँमा बस्ने हो भने त्यो त्यो बस्ने बैठकमा त हामी पनि सहभागी हुन्छ कुनै अब देशमा आन्दोलनै भयो मुभमेन्ट नै भयो भने पनि हुने विषय भनेकै शासकीय स्वरूपमा हुने अवस्था त देखिन्छ पक्का पक्का अब अब यो तर्फ ओरिएन्टेड हुन्छ तर तपाईँको चाहिँ सिङ्गै गणतन्त्र नै होइन अब जस्तो कसरी सम्भव छ जस्तो जनताका छोराछोरीहरू जुन जातमा जुन धर्ममा जुन वर्गमा जुन लिङ्गमा जन्मिए भए पनि त्यो मुलुकको चाहिँ प्रमुख हुन पाउने व्यवस्था रोजेर त्यो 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 चाहिँ छोडेर अनि त्यस पछाडि वंश परम्पराको आधारमा बाउ नमरिकन छोरा शासक नहुने होइन अब यो राजसंस्था बिउतिने नबिउतिने भन्ने फरक पाटो होला तर राजतन्त्रको भूतलाई यो ल्याउने काम पनि तपाईँहरूबाटै काहीँ न काहीँ भयो आज दुर्गा प्रसाईसँग सिङ्गो एमाले पौँठे जोडी खेल्नुपर्ने खेलेर बस्नुपर्ने अवस्था बन्नुभएको छ तपाईँहरू अब यो त तपाईँहरूले गरेको करणीले हो नि त कथनी एउटा भयो करणी अर्को भयो कि हामीले अब देख्दा त्यस्तो जस्तो देखियो भाष्य त्यस्तो निर्माण भयो तर त्यस्तो चाहिँ हामी हाम्रो अभियानमा छौँ नि को कसले के अभियान गर्दैछ के बोल्दैछ त्यो उसको कुरा होला अब संविधानको मर्यादाभित्र छ कि छैन कि सरकारले हेर्ने होला होइन अब अहिलेको नेतृत्व गर्नेहरूले हेर्ने होला त हामी मूलत के चाहिँ हो भने गणतन्त्रको विपक्षमा कहीँ कतै तपाईँको चाहिँ गणतन्त्रसँगै पङ्क्चर चोरी खेल्न आउँछ भने नेकपा एमाले त्यहाँ चाहिँ अगाडि अन्त्यमा अब संसद पनि चाँडै बस्दैछ संसद अधिवेशन हुँदैछ तपाईँ हुनुहुन्न त्यहाँभित्र हुनुहुन्न तर पनि एउटा पार्टीको नेताको हिसाबले यसपटकको संसदमा एमाले कस्तो भूमिका निर्वाह गर्ला जनताले त्यो जनताका मुद्दालाई ठ्याक्कै उसले क्याच गरिदिन सक्ने अवस्था त्यो आकर्षण देखाउन सक्छ एमाले जस्तो संसद वास्तवमा अहिले जुन ढङ्गको चाहिँ एउटा हुन्थ्यो नि जनताको आवाजको चाहिँ उठाउने उठेपछि कार्यान्वयन गर्ने अन्ततगत कार्यकारी नै हो मन्त्रीमण्डल अथवा सरकारले नै हो त्यसो हुँदा संसदको चाहिँ कस्तो गरिमा घट्यो भने पार्लियामेन्ट मेम्बरहरूले सुन्ने समयमा एक मिनटमा कुरा राख्छन् त्यसपछि विशेष समय लिएर बोल्छन् कहिलेकाहीँ तर यता सरकारले सुन्दैन अनि पार्लियामेन्ट त अहिले हिउँदे अधिवेशन अब सुरु भएपछि पनि कुनै कानुन आउनेवाला जस्तो देखिँदैन हिउँदे अधिवेशन त विधेयक अधिवेशनै भन्छ बर्खै अधिवेशनमा एउटा कानुन पास गरेर सरकारले तपाईँले अघि 63 करोड चाहिँ हिसाब लायो भन्दै हुनुहुन्थ्यो त्यस्तै स्थिति बनेको छ त्यत्रो पार्लियामेन्ट चल्यो एउटा कानुनमा टर्यो सरकारले बिजनेस दिन सकिरहेको छैन तपाईँको चाहिँ संसदलाई त्यस्तो स्थितिमा संसद अलि फङ्सनल हुन नसकेको परिस्थितिमा हामी अलिक बढी अब यसपटक जति पनि शीर्षकहरू अघि तपाईँले भन्नुभयो यी विषयहरूमा अलिक गम्भीर ढङ्गले संसदमा उठाउने गरी हामी तयार फेरि यस्ता विषयहरू उठायो भने प्रतिपक्षलाई पनि अहिलेको सत्तारूढलाई पनि गणतन्त्र खतरामा पर्छ फेरि धेरै प्रश्न पनि उठाउनु हुँदैन अहिले त अवस्था त्यो पर्छ फेरि मैले फेरि पनि भन्छु नेकपा एमाले गणतन्त्रको विरुद्ध गणतन्त्र कहीँ खतरा देख्ने सबभन्दा अगाडि उभिएर त्यो चाहिँ गणतन्त्रको विरुद्ध आउनेहरूसँग लड्ने चाहिँ नेकपा एमाले यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर मेरो पनि धन्यवाद नमस्ते दर्शक पनि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ उहाँसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते